क्षेत्रमा व्यापार घाटाको निरन्तर वृद्धि सकारात्मक संकेत पक्कै पनि होइन। उद्योग व्यवसाय मित्रहरू, हामी कुनै बेला जे वस्तु निर्यात गर्थ्यौँ आज त्यही वस्तु आयात गरिरहेका छौँ। चामल बेच्थ्यौँ, आज धान फल्ने खेतहरू घरै घरले भरिएका छन्, जमिनहरू बाँझो छन्। औद्योगिक वस्तुहरू बेच्थ्यौँ, आज ती वस्तु उत्पादन गर्ने उद्योगहरू रुग्न छन्। हामी हाम्रो भान्सामा पाक्ने वस्तु दैनिक उपभोग्य सामग्रीदेखि ठुल्ठुला निर्माण सामग्रीसम्म आयात गरिरहेका छौँ। यो अवस्था जबसम्म रहिरहन्छ हाम्रो अर्थतन्त्र सकारात्मक बन्न गाह्रो पर्दछ, अर्थतन्त्रमा चुनौतीहरू रहिरहन्छ। कुनै पनि राष्ट्रको अर्थतन्त्र विश्व अर्थतन्त्रबाट पृथक हुन सक्दैन। निर्यात प्रवर्धन, वैदेशिक लगानी आकर्षण र अन्तर्राष्ट्रिय आर्थिक सङ्गठनहरूमा सहभागितासँगै केन्द्रित क्रियाकलाप बढाउन र आर्थिक कूटनीतिलाई बढाउन सक्नुपर्दछ। म आर्थिक कूटनीति सुदृढ गर्दै वैदेशिक लगानी भित्र्याउन र निर्यात व्यापार प्रवर्धनमा योगदान पुर्याउन म निजी क्षेत्रलाई विशेष आग्रह गर्दछु। श्रीलङ्काको अवस्था देखेर नेपालमा पनि त्यस्तै हुने त होइन भनेर केही नेपालका पुँजीपतिहरू पनि तर्सिएर विदेशतिर लगानी गर्ने सोच बनाइरहनु भएको छ अरे। पुँजी देश बाहिर लैजाने वातावरण बनाउँदै हुनुहुन्छ अरे। यदि त्यसो हो भने यो दुःखद कुरा हो। लगानी भित्र्याउनुको सत्ता नेपालमा भएको पुँजीलाई पनि बाहिर लान खोज्नु पक्कै पनि राम्रो होइन। यस्तो सोचले देशलाई अप्ठ्यारो अवस्थामा अवश्य पुर्याउँछ। कृपया नेपालका पुँजीपतिज्यूहरूले त्यसो नगरिदिन म आग्रह गर्दछु र यसबारेमा सरकारले बेलैमा त्यसो नहुनबाट रोक्न विशेष ध्यान केन्द्रित गर्नेछ भन्ने पनि मेरो विश्वास छ। समृद्धि हामी सबैले चाहेका छौँ, अर्थात् सबै नेपालीहरू समृद्ध हुनुपर्दछ। मलाई विश्वास छ यहाँहरूको यो महाधिवेशन तथा साधारण सभा यस विषयमा गम्भीर विचार विमर्शन अवश्य गर्नेछ। म देशको अर्थतन्त्र चलायमान बनाउन र राष्ट्रिय अर्थतन्त्रमा यहाँहरूले पुर्याउनु भएको